आजको यस भिडियोमा चाहिँ हजुरहरूलाई एकदमै अफोर्डेबल प्राइसमा दुई तल्ले घर लिएर उपस्थित भइसकेको छौँ। यो चाहिँ एकदम प्राइम लोकेसनमा छ, गोठाटार हाइट भनेर पनि चिन्न सकिन्छ। यो चाहिँ अब हजुरहरूलाई अब यो घरको बारेमा म जानकारीहरू दिन्छु, हाउसहरू टुर गराउँछु। अहिले चाहिँ म माथि छतमा छु है, माथिबाट यहाँबाट टुर दिँदै तपाईँहरूलाई लग्नेछु है। त यो चाहिँ हाम्रो दुई तल्लाको छ, 2 BHK हो, दुईवटा बेडरुमवाला। अब हामी हेर्दै जाउँ है त माथि। यहाँ माथि हाम्रो एउटा पूजाको लागि स्पेस रहेको छ यो माथि टपमा है। हाम्रो टोटल दुईवटा साइड छ, तल एउटा भयो, माथि एउटा भयो है। अहिले चाहिँ यहाँ उहाँहरू आफै नै बसिरहनु भएको छ, यहाँ घरबेटीहरू नै आफै बसिरहनु भएको छ। म तपाईँहरूलाई थोरै केही देखाइदिइहाल्छु है त। अब ल, अब हजुरहरूलाई यता रुमहरूको कुरा गर्नुपर्दा चाहिँ ठ्याक्क लाएर यो एउटा लिभिङ रुम भयो है। यहाँ लिभिङ रुम छ, अनि हजुरहरूको एउटा यहाँ बेडरुम, अनि अर्को पनि यता बेडरुम छ। तपाईँहरूले रुमको साइज देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोला। ल, यो एउटा बेडरुम भयो, भित्र चाहिँ हाम्रो अलिक कलरहरू लगाइसक्नु भएको छ उहाँहरूले। नेक्स्ट बेडरुम हाम्रो अर्को यतापट्टि छ, यो एउटा बेडरुम भयो, अनि अर्को हजुरको यतापट्टि। ल, हजुरले देख्न सक्नुहुन्छ यो बेडरुम अर्को यहाँ पनि छ, अनि हजुरहरूको लागि यो बेडरुम भइहाल्यो। अनि त्यसपछि भनेको अर्को यतापट्टि हाम्रो यो चाहिँ लिभिङको लागि उहाँहरूले स्पेस छुटाउनु भएको छ। यहाँ चाहिँ बसेर तपाईँ देख्न सक्नुहुन्छ है यो लिभिङ स्पेस। अब यो घर चाहिँ अब जो महानुभावहरू चाहिँ अलिकति अफोर्डेबल प्राइसमा खोजिरहनु भएको छ होइन, अलिक धेरै बजेट पनि नभएको, ठिक्क बजेट भएकोहरू जो महानुभावहरू हुनुहुन्छ, त्यस्तोलाई चाहिँ एकदमै प्राइम लोकेसनमा है, गोठाटार हाइट भनेर पनि चिन्न सकिन्छ यसलाई। अहिले म हजुरलाई देखाउँदै जानेछु, त्यो पनि भिडियो बनिरहनु होला। यहाँ देख्न सक्नुहुन्छ अहिले उहाँहरूले लिभिङ एकदमै राम्रोसँग यो राख्नु भएको छ, टिभी र्याकहरू देख्न सक्नुहुन्छ है। ल, यो पनि भइहाल्यो, अनि सँगसँगै हाम्रो दुईवटा रुम भइहाल्यो लिभिङ, अनि साइडमा एउटा स्मल किचन, एकदमै ब्युटिफुल, एकदमै राम्रो किचन छ है। हजुरहरूलाई अब देख्न सक्नुहुन्छ यता यो घामहरू पनि भित्रै आउँछ, नेचुरल लाइट है यताबाट यो हजुरहरूको यो किचनमा। अनि अर्को भनेको यहाँ यो घरमा चाहिँ के पनि छ भन्दाखेरि, अगाडि यो देख्न सक्नुहुन्छ, यहाँबाट पनि देखिरहेको छ। यहाँ चाहिँ तपाईँको यो स्कुलको लागि क्या हजुरको, अब चिल्ड्रेनहरूको लागि, यो स्कुलको लागि पनि एकदम सुविधा, नजिक है त अगाडि। यो हाम्रो एउटा बोर्डिङ पनि रहेको छ यहाँ। ल, यो हाम्रो मैले माथिको बारेमा भनिदिइहालेँ, अनि अर्को हजुरको यहाँ तल जुन रुम छ सेम यही नै हो, एउटा लिभिङ छ, साइड साइडमा दुइटा रुम, अनि अगाडि एउटा किचन भयो है। अब अर्को हजुरलाई म वासरुम पनि देखाइदिइहाल्छु है त। वासरुम चाहिँ कस्तो होला भनेर तपाईँले सोचिरहनु भएछ भने, वासरुम चाहिँ ठिक्क, ल हेर्नु त, यो चाहिँ यतिको सानो स्पेसमा वासरुम, अनि यहीँ तपाईँको सावरहरू सबै यहाँ छ है त। ल, यो हाम्रो भयो, हजुरहरूलाई म बाहिरतर्फ यो स्पेस छ, यहाँ टुर गर्दै जान्छु है त। सानो स्पेस छ यहाँ, अब यहाँबाट तपाईँहरूलाई म देखाउँदै बाहिर जानेछु। ल, हजुरहरू आउनु होला। यो चाहिँ हामी फर्स्ट फ्लोर, दुई तल्ले भनौँ न, यो चाहिँ यतापट्टि छ। ल, यहाँ पनि हाम्रो सेमै हो है त, हजुरहरूलाई मैले भनेको थिएँ माथि। ल, अहिले हजुरहरूले हेर्नुभयो भने सेम छ। ल, यो चाहिँ यतापट्टि अहिले हाम्रो यो किचन भइहाल्यो एउटा है, यो हाम्रो लिभिङ, अनि हजुरलाई यो वासरुम भनेको थिएँ मैले, वासरुम पनि यो भइहाल्यो, अनि यतापट्टि अर्को नेक्स्ट बेडरुम। अहिले चाहिँ अलिकति यस्तै अर्गनाइज छैन होला, त्यसको लागि अहिले मैले सर हजुरलाई क्विक टुर मात्र दिएको छु। अनि अर्को हजुरलाई नेक्स्ट रुम यहाँ छ है त, तपाईँले देख्न सक्नुहुन्छ माथि जे हो सेम तल पनि यही रहेको छ। यो भयो हाम्रो दुईवटा फ्लोर। अब हजुरहरूले चाहिँ माथि यहाँ रेन्टमा दिएर माथि आफै पनि बस्न सक्नुहुन्छ, अथवा हजुरको फ्यामिलीहरू हुन्छ भने तल माथि नै बस्न सक्नुभयो भने त, आफ्नो प्रयोजनको हजुरलाई कुन सुइटेबल हुन्छ, कुनमा अब हजुरहरूको डिफ्रेन्ट आफ्नो सोचाइ हुन्छ है। अब माथि दिएर यहाँ भाडामा लाउन पनि हुन्छ है त, यो पनि तपाईँलाई अलिकति सुविधा भयो। ल, हेर्नु होला हाम्रो। अनि बाहिर पार्किङको कुरा गर्नुपर्दा चाहिँ हजुरहरूको यहाँ हाम्रो एउटा पार्किङ, अब एउटा सानो गाडी सेन्ट्रोसम्म चाहिँ अलिक कन्जस्टेड भएर आँट्न चाहिँ आँट्छ है, हजुरहरूले यहाँ राख्न सक्नुहुन्छ एउटा गाडी, सानो गाडी, ठुलो त म भन्दिनँ हजुरहरूलाई, सानो गाडी चाहिँ पक्कै पनि यहाँ फिट हुन्छ है त। यहाँ तपाईँहरू एउटा राखेर अहिले चाहिँ स्कुटरहरू बाइकहरू दुई चारवटा राख्न सक्नुहुन्छ। ल, हाम्रो एउटा यो हजुरले देख्न सक्नुहुन्छ यहाँ ट्याङ्की रहेको छ, यो खानेपानीको उयो पानी स्टोर गर्नको लागि ट्याङ्की रहेको छ। अब पार्किङ यहीँ भइहाल्यो। अब हजुरहरूलाई अब बाहिर के कति छ, बाटो कतिले टच छ भन्ने म त्यो पनि देखाउँछु है त। ल, घर अगाडि चाहिँ यही बाटो रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, है त,
हाम्रो घर चाहिँ यही रहेको छ अब यसको क्षेत्रफलको कुरा गर्नु पर्दा चाहिँ यो चाहिँ तीन आना क्षेत्रफलमा बनेको छ है त यो घर चाहिँ तीन आनामा रहेको छ भने अब हजुरको पूर्व मोडा तपाईले देख्न सक्नुहुन्छ पूर्व फर्केको छ अनि हाम्रो घर अगाडि चाहिँ हाम्रो यो देख्न सक्नुहुन्छ 12 13 फिटै बाटो रहेको छ है त सम हजुरहरुको लागि एउटा घर जो कि यो तारकेश्वर नगरपालिका वडा नम्बर 6 स्थित सानो बाइपास र हाम्रो यतातिर चाहिँ चिसापानी जाने बाटो भयो यो मेन बाटो हो हजुरहरुको यो मेन हाइवे नै भइहाल्यो चिसापानी तीन पिकले जाने उता नुवाकोटतिर जाने हाइवे अनि उतातिर चाहिँ बाइपास सानो बाइपासको चोक हल्का 1 किलोमिटर मात्रै अगाडि हो यो तारकेश्वर नगरपालिकाको वडा नम्बर 6 मा पर्छ है त्यसपछि त्यो हाइवेबाट यही बाटो हो हेर्नु चाहिँ अघि 18 फिट भन्नुभएको अनि यो मन्दिर देख्नुहुन्छ हजुरहरुले त्यहाँबाट छिर्नेबित्तिकै हाइवेबाट छिर्नेबित्तिकै मन्दिर देख्नुहुन्छ त्यो मन्दिरदेखि हल्का अगाडि आएपछि यो जुन बाटो चाहिँ हाम्रो 14 फिटको रोड एक्सेस रहेको छ है घर चाहिँ उ त्यो पहेँलो कलरको हो यहाँबाट पनि हजुरले देख्न सक्नुहुन्छ अहिले हामीले त्यहाँ मजाले हजुरहरुलाई देखाउँछौं कस्तो घर छ भित्र गएर हामी सबै घर जानसँग पनि कुरा गर्छौं र अब हामी त्यहाँबाट यहाँ आइसकिन घरको गेट चाहिँ यही हो मुख्य गेट हजुरको देख्न सक्नुहुन्छ यो घर यहाँ हजुरहरुले पार्किङको कुरा गर्नु पर्दा पनि एकदम यो पार्किङ पनि गर्न सक्नुहुन्छ दुईवटा गाडी चार पाँचवटा मोटर बाइक सम्म पनि अट्न सक्छ है हजुरहरुले सबै देखिहाल्नु भयो यहाँ बाहिरको चाहिँ यो हाम्रो एक तलाको घर रहेको छ जो कि लालपुरगा माथि चार आना तीन पैसाको क्षेत्रफलमा छ र यो पुरै एरियामा चाहिँ गर्नु पर्दा पाँच आना दुई दाम छ अझै बढी छ जग्गामा चाहिँ पाँच आना दुई दाम रहेको छ र लालपुरगामा चाहिँ हजुरले चार आना तीन पैसाको क्षेत्रफल रहेको छ अब यहाँ हजुरहरुले बगैँचा पनि देख्न सक्नुहुन्छ यति राम्रो छ उहाँहरूले मेन्टेन गरेर राख्नु भएको छ सबै यहाँ इनार रहेको छ इनारबाट पानी आउँछ धारा पनि आउँछ हामी अहिले यस सम्बन्धमा हामी सिधा घर धनीसँग पनि कुरा गर्छौँ अहिले हजुरहरूलाई यो बाहिरको स्पेसहरू देखाउँदै जाउँ र पछाडि पनि यसरी रहेको छ राम्रोसँग मेन्टेन गर्नु भएको छ स्पेस छोडिदिनु पनि भएको छ यो किचन हुनसक्छ यो किचनको अर्को पनि ढोका छ र यो चाहिँ एक्स्ट्रा बाहिरको हजुरहरूलाई कहिले काहीँ पर्दाखेरि टोइलेट र स्टोर रुम रहेको छ स्टोर रुम पनि देख्न सक्नुहुन्छ हजुरले र यतातिर हेर्नुपर्दा यतातिर पनि एकदम राम्रो गार्डन जस्तो छ यहाँ हजुरले अब गार्डनहरू फुलहरू पनि रोप्न सक्नुहुन्छ केही सब्जीहरू पनि उमार्न सक्नुहुन्छ हजुरहरूको आफ्नो स्वेच्छाले जे पनि गर्न सक्नुहुन्छ हजुरहरूले पनि कुरा गरौँला उहाँहरूले पनि यो घर समापन भएको जम्मा 3 वर्ष भएछ 77 सालमा बनेको घर हो यो जम्मा 3 वर्ष भएछ अब उहाँहरूलाई आकस्मिक उहाँहरूको छोरा बुहारीको अस्ट्रेलिया बाहिरको भिसा लागेर उहाँहरूले यो घर बेच्न खोज्नु भएको हो उहाँसँग पनि केही कुरा गरौँ यो घरको बारेमा सर हजुरको यो मेन अरू बाटोहरूको त मैले सबै कुरा गरिहालेँ यो मुख कति फुटको छ यो होला 30 फुट होला 30 फुट होला है अनि यतातिर आनाको कसरी चल्तीले बेच्नु गरेको छ आनाको 22-24 22-24 हजुरले कतिसम्ममा मिलाएर नेगोसिएसन गरेर दिन सक्नुहुन्छ मैले एकमुष्ट 1.65 भनेको छु हजुर त्यो किन्ने मान्छेले सिधै आएर कुरा गर्नु हो नि त केही न केही घटिहाल्छ हुन्छ सर अब हजुरको यो कुरा राखिहाल्नु यति अब यतिमा पार्किङहरू पनि राम्रोसँग हुन्छ सबै थोक भइसक्यो आज हामीले लिएर आएका छौँ हजुरहरूको लागि यो सूर्यविनायक नगरपालिका वडा नम्बर 6 स्थित पाण्डु बजार हाइटमा भक्तपुरमा एकदमै राम्रो खालको 3.5 तला घर जो कि यहाँ हजुरले भिडियोमा देख्न सक्नुहुन्छ त्यो चाहिँ हेरिदिनु होला यो घरको मेन मुख्य बाटो चाहिँ 20 फिटको छ र यहाँ चाहिँ त्यो बाइपास अलिक हल्का बाटोदेखि पनि धेरै टाढा पनि छैन यो चाहिँ 13 फिटको छ है त अब हामी सुरु गरौँ घरभित्र जानलाई र यहाँबाट छिरिसकेपछि चाहिँ मेन गेटबाट छिरेपछि चाहिँ हाम्रो यहाँनिर यत्रो पार्किङ स्पेस छ त्यो पार्किङमा चाहिँ एउटा गाडी र 2-3 वटा बाइकसम्म हामीले राख्न सकिन्छ त्यसपछि यहाँ धाराहरू पनि छ र हजुरहरूले यहाँ मेन बाहिरतिर बाथरुम पनि छ एउटा सानो खालको बाथरुम हामी रियल इस्टेट अफ नेपालले हजुरहरूलाई यस्तो राम्रो घर लिएर आएको देखाइसकेका छौँ अब हजुरहरूलाई यो घर चाहिएमा अथवा अन्य कुनै ठाउँमा घर जग्गाहरू खरिद बिक्री गराउनु चाहिएमा हामीले तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला अब ढिला नगरी यो घरको विशेषताहरू देखाउँदैछौँ हजुरहरूलाई हामीले ध्यान दिएर हेरिदिनु होला है त सुरुमा हजुरलाई पार्किङ स्पेस देखाउँदैछौँ जहाँ चाहिँ 2 कारहरू अनि 4 मोटरसाइकल राख्न सकिन्छ पार्किङकै साइडमा इन्ट्रान्सतर्फ एउटा सानो चिटिक्क परेको गार्डन पनि छ हजुरहरूले भिडियोमै देख्न सक्नुहुनेछ
अब हामी यस घरको अवलोकन गर्दै छौ, हामी सँगै हुनुहोस् र यस घरको हरेक क्लिप्सहरू ध्यान दिएर हेरिदिनु होला है त। र यो घरमा चाहिँ फर्स्ट र सेकेन्ड फ्लोर चाहिँ हजुरहरूले रेन्टलमा दिन पनि सक्नुहुनेछ। रेन्टलमा दिँदाखेरि एकदमै राम्रो आम्दानी आउने गरी राम्रोसँग डेकोरेट गरिएको छ। अब यो प्रपर्टीको डिटेल्सको कुरा गर्नुपर्दा चाहिँ यो प्रपर्टीको मोड चाहिँ उत्तर र पूर्वतर्फ फर्केको छ र यो घरको क्षेत्रफल चाहिँ 8 आनामा बनेको छ र यो घर चाहिँ 4.5 तलाको रहेको छ। हजुरहरूले यो घरहरूको डिटेल्सहरू त थाहा पाइ सक्नु भएको छ। लगभग यो घरमा 11 बेडरुम छ, जसमा चाहिँ 2 बेडरुम मास्टर बेडरुम रहेको छ। 2 बेडरुममा एट्याच टोइलेट बाथरुम पनि छ। टप फ्लोरमा 2 बेडरुम छ, त्यसपछि त्यसमा वासिङ मेसिन राख्ने स्टोरेज पनि छ सानो खालके। त्यसपछि रुफटपमा गएर हजुरहरूले पुरै बेसी गाउँ जोरपाटीको भ्यू पनि मजाले हेर्न सक्नुहुन्छ। यसमा घाम पनि एकदमै राम्रोसँग आउँछ अनि उहाँहरू बुद्धिस्ट धर्म भएकोले उहाँहरूले आफ्नो तलको लिभिङ स्पेसलाई एकदमै राम्रोसँग डेकोरेट गरेर बुद्धको स्ट्याचुहरू राखेर यस्तो राम्रोसँग स्टुपा जस्तो टाइपको पनि बनाउनु भएको छ। हजुरहरूले यो देख्दा पनि एकदमै राम्रो लाग्यो होला, एकचोटि भिडियोमा पनि हेर्नुभयो होला। आज चाहिँ हामी हजुरहरूलाई प्रपर्टी देखाउने क्रममा चाहिँ ठ्याक्क हामी नयाँ बस्तीमा स्थित हाम्रो यो गगननगर भनेको चिन्न सकिन्छ, यहाँबाट प्रपर्टी लिएर आइसकेको छौँ। हामीसँग यो प्रपर्टीको लागि चाहिँ विस्तृत जानकारीको लागि चाहिँ हामीसँग ओनर हाम्रो दादा पनि यहाँ उपस्थित भइसक्नु भएको छ। हजुरलाई स्वागत छ रियल इस्टेट अफ नेपालमा। थ्याङ्क यू। ल, हाम्रो अब यो घरको बारेमा अब कोही यता यो नयाँ बस्ती खोजेर बसिरहनु भएको छ भने यसको लोकेसन हजुरले सहज हिसाबले भनिदिनुहोस् न त। यो तपाईँको पहेँलो पुलबाट जोरपाटी जाने बाटोमा यो सेल्सबेरीबाट पूर्व पश्चिमपट्टि हजुर त्यसको चौथो घरमा पर्छ हजुर बाटोबाट। यो हाम्रो रियल इस्टेटको भाइ हाम्रो विमल भाइहरू चिनाजान भएको हुनाले उहाँहरू चाहिँ एकदमै इमान्दारीपूर्वक काम गर्नुहुन्छ उहाँहरू। र बेच्नुहोस् भनेर मैले चाहिँ यो घरको लागि उहाँहरूलाई जिम्मा दिएको छु। उहाँहरूलाई कन्ट्याक्ट गर्दा हुन्छ, यो घरको कन्ट्याक्ट गर्दा सम्पूर्ण कन्ट्याक्ट उहाँहरूलाई गर्दाखेरि फरक पर्दैन। हाम्रो त्यो अगाडि चाहिँ हामी 24 फिटे बाटो टच भएको छ, त्यहाँबाट अगाडि 24 फिटे बाटोबाट तपाईँको 30-35 मिटर मात्रै भित्र पर्छ। यो पाँचौँ नम्बरमा पर्छ यो घर हजुर। यो रियल इस्टेटको हाम्रो तैनी भाइ विमल भाइलाई हामीले सबै जिम्मा दिएको छौँ, उहाँलाई कन्ट्याक्ट गर्दा हुन्छ हजुरहरू सबैले ग्राहकहरूले हाम्रो गर्दा हुन्छ। यो घर चाहिँ ठ्याक्क हाम्रो कुन मोडा रहेको छ भने यो उत्तर पश्चिम उत्तर पश्चिम मोडा रहेको छ हजुर। र हाम्रो यसमा क्षेत्रफल के कति छ? 3 आना छ, रैकर एकदम नम्बरी जग्गा हो, त्यसमा कुनै समस्या कुनै समस्या देखिँदैन, त्यसको लागि ढुक्क हुनुहोस् ल। हजुरहरूले चाहिँ टक्क कार ल्याएर पार्किङको लागि यहाँ छ। अब हामी यसो अलिअलि भित्र अलिअलि देखाइदिउँ न त है। हुन्छ हजुर। हाम्रो यो हाम्रो क्रेटा गाडीसम्म हाम्रो यहाँ मैले राखिसकेको छु होइन हजुर। अब त्योभन्दा सानोको लागि त इजी नै हुन्छ, क्रेटासम्म चाहिँ मैले राखेको छु यहाँ। त्यो अब हजुरहरूले अनुरोध गर्नुहोस् न ग्राहकहरूले। ल, त्यो पनि भयो। हामी भिडियो पनि देखाइदिउँ। अब सरस्वती हजुरले भन्दैछु यहाँ यसमा चाहिँ रुमहरू के कतिवटा छ, यसो भन्दैछु न यहाँ तल के छ कतिवटा छ। मेरो तलमा चाहिँ तपाईँको एउटा यो ग्यारेज भइहाल्यो, यो ग्यारेज हजुर हजुर। एउटा किचन रुम छ हजुर, टोइलेट बाथरुम र तिनवटा रुम छ हजुर। एउटा किचन भयो, 2 बेडरुम छ, 2 बेडरुम छ हजुर। अनि बिचकोमा चाहिँ हजुरको 4 एउटा किचन, 3 बेडरुम हजुर, एउटा टोइलेट बाथरुम हजुर। अनि त्योभन्दा माथिमा चाहिँ एउटा तपाईँको लिभिङ हजुर, अनि बेडरुम एउटा हजुर, किचन एउटा, बाथरुम एउटा छ। अनि अगाडि त्यसको बरान्डा 1 कोठा बराबरमा चाहिँ बरान्डा छ। त्यसको माथि तलामा चाहिँ एउटा मन्दिर पनि छ, हाम्रो एउटा पूजा गर्नलाई मन्दिर बनाएको छौँ। त्यही नै हो।